देशभर गाई भैंसीमा महामारी के रूप में देखा परेको लम्पेस्क्रेन रोग नियन्त्रण का लागि उत्तरी धादिंग को नेत्रावती गाउँपालिकाले पशु वस्तुहरूका लागि निःशुल्क खोप लगाउन सुरु गरेको छ। पशु चिकित्सक सहितको टोलीले किसानहरूको गोठमा नै पुगेर पशुहरूको स्वास्थ्य जाँच गर्नुको साथै रोगी पशुहरूका लागि औषधि उपचार गर्न पनि थालेपछि किसानहरूले राहत महसुस गरेका छन्। मुलुकभरि महामारीकै रूपमा देखा परेको लम्पी स्किन रोगको नियन्त्रणका लागि उत्तरी धादिङको नेत्रावती डबजङ गाउँपालिकाले पशु वस्तुहरूका लागि निशुल्क खोप कार्य सुरु गरेको छ। जिल्लाका सबै स्थानीय तहहरूमा यो रोगको संक्रमण निकै तीव्र रूपमा फैलिएपछि आफ्नो स्थानीय तहमा यसको समयमा नै नियन्त्रण गर्नका लागि खोप लगाउन सुरु गरेको गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालको भनाइ छ। सेनिटाइज र औषधिहरू वितरण गरेर किसानहरूलाई पशु जोगाउनको निमित्त उनीहरूलाई चाहिँ आत्मसन्तुष्टि दिनको लागि हाम्रो गाउँपालिकाले त्यो अभियानको रूपमा लागेको छ। सो गाउँपालिकामा यो रोगको संक्रमणका कारण 25 भन्दा धेरै गाई मरिसकेको र गाउँमा छिटपुट भएका सबै गाईहरूमा लम्पी स्किनको संक्रमण पाइएको छ। भैँसीमा भने यसको संक्रमण खासै नरहेको पशु प्राविधिकहरूको भनाइ छ। यससँगै पशु स्वास्थ्य कार्यकर्ताहरूको टोली पालिकाका सबै वडामा पुगी पशु वस्तुहरूको तथ्याङ्क संकलन गर्दै गाई भैँसीहरूमा खोप लगाउने कार्य गरेको हो। लम्पीसिल नामक खोप यो रोगको संक्रमणबाट पशु वस्तु बचाउनका लागि लम्पी स्किनको संक्रमण नभएका पशु वस्तुहरूलाई मात्र लगाइएको छ। संक्रमित पशु वस्तुहरूलाई लगाउँदा पशु वस्तुहरूमा झनै समस्या हुने भएकोले स्वस्थ पशु वस्तुलाई मात्रै खोप लगाउने प्राविधिकहरूको भनाइ छ। टोलीले गाउँ गाउँमा पुगी लम्पी स्किन रोगका बारेमा किसानहरूलाई जनचेतना समेत दिँदै हिँडेका छन्। उनीहरूले किसानहरूलाई एकै स्थानमा भेला गराई लम्पी स्किन संक्रमण भएका पशु वस्तुहरूलाई कसरी स्याहार गर्ने, कसरी राख्ने सिकाउनुका साथै औषधि उपचारको विधि समेत बताएका छन्। संक्रमित पशु वस्तुहरूलाई छुट्टै राख्नुका साथै पशु वस्तुलाई साबिक भन्दा पोसिलो खानेकुरा खान दिनुपर्ने कुरा प्राविधिकहरूले सुझाउँदै हिँडेका छन्। संक्रमण देखा नपरेका गाई भैँसीहरूलाई सुरक्षित गर्ने उपायका बारेमा समेत किसानहरूको घर घरमा नै पुगी पशु स्वास्थ्य कार्यकर्ताहरूले सचेत गराएका छन्। यसो त उनीहरूले गोठको सरसफाईका लागि समेत कीटनाशक औषधि छर्कने र गाई वस्तुहरूको गोठ सुधारका लागि सिकाएका छन्। नेत्रावती डबजङ गाउँपालिकाले जिल्लामा नै पहिलो पटक लम्पी स्किन रोगबाट पशु वस्तु जोगाउनका लागि किसानहरूले पालेका पशु वस्तुलाई निशुल्क खोपका साथै औषधि किसानहरूको गोठ गोठमा नै पुगी वितरण गरेको छ। जिल्लाका सबै स्थानीय तहमा किसानहरूले पालेका पशु वस्तुमा यो रोगको संक्रमण विकराल रूपमा देखा परेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, नेत्रावती, धादिङ।